हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री। नमस्कार, कार्यक्रम विशेष बहसमा स्वागत छ। म गोपाल जेठी। दर्शक महानुभावहरू, वालिङ टेलिभिजनले यो विशेष बहस कार्यक्रममा विभिन्न समय सन्दर्भसँग जोडिएर र विभिन्न विकास निर्माण तथा विभिन्न क्षेत्रमा नेतृत्व गरिरहेका व्यक्तित्व र समयसँग सन्दर्भित विषयमा हामीले यो कार्यक्रममा समावेश गर्दै आएका छौँ। दर्शकवृन्द, हामी नेपालमा निर्वाचन भइसकेपछि अहिले 3 तहको सरकार बनेको छ। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार। र तीनवटै सरकारले आफ्नो क्षेत्रबाट आफ्ना विधि विधान अनुसार अहिले विकास निर्माणको लागि खटिरहेको हामीले सुन्नमा आएको छ। त यथार्थमा काम कति भएको छ त्यो सम्बन्धित ठाउँमा नै त्यहीको व्यक्तिलाई बढी जानकार हुन्छ। र विशेष गरी स्थानीय तह भनौँ या स्थानीय सरकार, पछिल्लो समयमा नगरपालिका र गाउँपालिकाहरूले आफ्नै एउटा नियमावली अनुसार र आफ्नो जिम्मेवारी अनुसार र आफ्नो बलबुताले आफ्नो क्षेत्रमा विकास निर्माण खटिरहेका छन्। र अहिले झन्डै 3.5 वर्ष बितिसकेको छ, स्थानीय निर्वाचन भइसकेको र अहिले यो समयमा हुन त प्रकृतिसँग तपाईँ हामी कसैले पनि सक्दैनौँ। कहिलेकाहीँ काम गर्दै जाँदा प्रकृतिले के गर्छ के गर्दैन त्योसँग पनि सँगसँगै जानुपर्छ। यति बेला हामी कोभिड-19 को दोस्रो भेरिएन्टबाट पनि प्रताडित छौँ समग्र नेपाल, र त्यसभित्रमा पनि स्याङ्जा जिल्ला पनि अछुतो रहेन र स्याङ्जा जिल्ला पनि पीडित नै छ। र त्यसमध्येमा पनि हामी भिरकोट नगरपालिका पनि यो कोभिड-19बाट अछुतो रहन सकेको छैन। तथापि भिरकोट नगरपालिकाले पनि आफ्ना नागरिकहरूलाई सुरक्षित राख्नको लागि कस्तो नै भनियो भने समयमा नै राज्यले तय गरेका स्वास्थ्यका मापदण्डहरूलाई अधिकतम उपयोग गरेको कारणले पनि अहिले हामीले अरू पालिकाहरूको तुलनामा, अरू स्थानको तुलनामा केही हदसम्म भए पनि सुरक्षित रहन सकेको महसुस गर्न सकेका छौँ। दर्शकवृन्द, हामी यसै सन्दर्भमा यो विशेष बहसमा जोडिनेछौँ र आजको कार्यक्रममा हामी भिरकोट नगरपालिकाका नगर प्रमुख छायाराम खनालसँगको कुराकानी लिइरहेका छौँ। छायारामजी, कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद, नमस्कार। स्थानीय निर्वाचन भएको करिब 3.5 वर्ष भइसक्यो र भिरकोट नगरपालिकाले पनि आफ्नो गतिविधिलाई अगाडि बढाइरहेको छ र स्याङ्जा जिल्लाका विभिन्न पालिकाहरूमध्येमा भिरकोट पनि एउटा यहाँको क्रियाशीलताले अलिकति चर्चामा पनि आएको नगरपालिका हो। भरै हिजो चाहिँ हामी गाउँपालिका अथवा गाउँ पञ्चायत के थियौँ, त्यहाँबाट विकसित हुँदै आउँदाखेरि अहिले यो ठाउँमा आएका छौँ र स्थानीय निर्वाचन पछाडि यहाँको गतिविधि, यहाँलाई यो भिरकोट नगरपालिकालाई अगाडि बढाउने सन्दर्भमा यहाँ लागिरहनु भएको छ। त अहिले यति बेला भिरकोट नगरपालिकाको विकास निर्माणको अवस्था कस्तो छ र यसको पूर्वाधारहरू कसरी अगाडि बढाउनु भएको छ? धन्यवाद गोपालजी। हाम्रो 4 वर्ष बित्यो, 5औं वर्षको बजेटको तयारीको अवस्थामा सङ्घारमा छौँ। यो हाम्रो अन्तिम वर्ष पनि हो। त्यही तयारीमा पनि जोड्दैछौँ भने अहिलेसम्म भएका कामहरूको समीक्षा गर्ने बेला पनि रहेको छ। हामी अनुगमनको चरणमा पनि छौँ र अहिलेसम्म 90% बढी हाम्रो यो चालु आर्थिक वर्षको काम भइसकेको र 80% बढी भुक्तानी गरिसकेको अवस्था हाम्रो छ। केही आयोजनाहरू काम गर्न बाँकी छन्।
केहीको टेन्डर प्रक्रियामा जानुपर्ने र अलिकति बजेट पनि पछि प्राप्त भएको हुनाले असाढ मसान्तसम्म पुग्ने अवस्था देखिएको छ। हाम्रो विकासको अवस्था त्यही छ भने कोभिडको यो महामारीका बावजुद पनि हामीले विनियोजन गरेको बजेट र लक्षित गरेका योजनाहरूमा ब्रेक नगरिकन सबै काम सम्पन्न गर्न सक्छौँ 100% नै भन्ने हाम्रो आकलन छ र त्यो सम्भावना पनि हामीले देखिरहेका छौँ। हालाकि केही राजस्वको रकम गत वर्ष पनि 3.5 करोड जति कमी आयो, यो वर्ष पनि पुरै आउने देखिएको छैन। त्यसले गर्दा अलिकति नगरपालिकालाई व्यवहार बढी पर्ने देखिएको छ र पनि हामीले विकासमूलक काममा आशातीत प्रगति गर्न सकेका छौँ, त्यही भन्न चाहन्छु। कतिपय पालिकाहरूमा यो हुन त यहाँले अघि भनिसक्नुभयो कि हामी 90% हामी कार्य सम्पन्न गरेका छौँ र त्यही अनुसारको बजेट पनि लगानी भइसकेको छ। तर कतिपय पालिकामा बजेट फ्रिज भएका अवस्थाहरू छन्, काम सम्पन्न नभएका अवस्थाहरू छन्। हाम्रो पालिकामा के छ? हाम्रो बजेट फ्रिज हुँदैन। एउटा यो सामाजिक विकासको संसदबाट हुने कामको 10 लाख रुपियाँको काममा थोरै उहाँहरूबाटै भाँजो हालिदिएर सम्झौता नभएर काम रोकिएको छ। सम्झौता भइसकेको पनि ब्रेक गर्नु पर्यो भनिदिनु भयो। नभए अरू सम्पूर्ण काम हाम्रो भएका छन्, त्यो पनि सम्भवतः सकिन्छ। अब हामी थोरैको छ 10 लाख मात्रै बाँकी रहेको छ एक ठाउँको, अहिले अन्तिम आवरमा परिवर्तन गर्ने भन्ने खालको ल्याइदिएर रहेको छ। त्यस्तो फ्रिज हुने अवस्थामा हाम्रो कुनै पनि पैसा छैन। तिनीहरूको काम हामी तदारुकता साथ गरेर फ्रिज हुने बजेटको कामलाई अझ बढी सक्रियताको साथ काम गरेका छौँ। हाम्रो बजेट फ्रिज हुँदैन। अहिले पछिल्लो समयमा यो नतिजन्य पदार्थहरू जुन विकास निर्माणमा हामीले प्रयोग गर्छौँ र त्यसको एउटा शुद्धिकरणको लागि अथवा त्यसलाई प्रयोग गर्नको लागि हामीले एउटा स्क्रिनिङ मेसिन पनि हामीले आफैले सञ्चालन गरेका छौँ, प्रदान गरेका छौँ। र यो सामग्री यसको व्यवस्थापन कसरी गर्नुभएको छ र यसले कतिको हामीले लाभ लिन सकेका छौँ? त्यो स्क्रिनिङ मेसिन हामीले 64 लाख रुपियाँ त्यो मेसिनको दाम जडान सहितको परेको छ। त्यसको स्ट्रक्चर बनाउँदाखेरि र विद्युतीय लाइन समेत गर्दा झन्डै 1 करोड 20 लाख जति त्यसको खर्च भएको छ। त्यसलाई सञ्चालनको निमित्त 3 जना प्रत्यक्ष मिस्त्रीहरू हामीले राखेका छौँ। 2टा, एउटा सानो र ठुलो मेसिन, चावडा टिप्परलाई काम पुग्दो रहेछ प्रत्येक दिन। त्यो खर्च सबै हेर्दा हामीले प्रतिदिन त्यसले गर्ने, त्यसले चालेर धोएर निकालेको सामानबाट करिब 2 लाख रुपियाँ दिनको आम्दानी हुने, खर्च घटाउँदा पनि 1.5 लाख प्रतिदिन बस्ने खालको मोटामोटी हामीले अनुमान गरेका छौँ। हाम्रो बिक्री केही मात्रै सुरु भएको छ। त्यसको लागि हामीले लाभ लागत र बिक्री वितरण सम्बन्धित सबै कुराको व्यवस्थापन गर्न एउटा कमिटी बनाएर उपप्रमुखज्यूको संयोजकत्वमा विज्ञहरू समेत राखेर समिति बनाएर त्यो समितिले अन्तिम प्रतिवेदन तयार गरेको छ। कति खर्च लाग्छ, आम्दानी कति हुन्छ, बिक्री कतिमा गर्नुपर्छ, त्योदेखि लिएर व्यवसायीहरूले गाउँ गाउँमा सप्लाई गरेर दिँदाखेरिमा कुन ठाउँमा हामीसँगबाट किनिसकेपछि त्यो बस्तीसम्म पुर्याउँदाखेरिमा लाग्ने थप जोड्ने भाडाको समेत उनीहरू स्वयंले निर्धारण गरेर प्रत्येक टोलमा जाँदाखेरि लाग्ने भाडा समेत निर्धारण गरेर त्योभन्दा बढीमा बिक्री गर्न नपाउने गरी व्यवस्थापन गरेर हामीलाई त्यो प्रतिवेदन तयार भएको छ र त्यसरी बिक्री वितरण गरेका छौँ। प्रत्येक दिनको आएको त त्यहाँ हामी स्टक गरेर राख्छौँ, बिक्रीको त्यहाँ खाता राखिदिएको छ र नगदी रसिद हुन्छ। खातामा पनि कसले लगेको, कति परिमाणमा लगेको इन्ट्री गरिन्छ र नगदी रसिद पनि सँगै काटेर प्रत्येक दिन त्यो पैसा ब्याङ्कमा जम्मा हुन्छ। अबेला आएको पैसा भयो भने भोलिपल्ट फर्स्ट आवरमा ब्याङ्कमा दाखिला गर्ने, हाम्रो खातामा दाखिला हुन्छ र त्यो भौचर लेखामा बुझाउने खालको चलनको लागि हामीले अहिले नगर प्रहरीको प्रमुख जो छ उसको मातहतमा जिम्मेवारी दिएर अहिले काम गरिरहेका छौँ। अहिलेसम्म हाम्रो 6 लाख जतिको बिक्री भएको मैले जानकारी पाएको छु। त्यसमा बिक्रीको कुरा अहिले केही मान्छेहरूसँग पुरानो स्टक रहेको र हामीले उत्पादन पनि भर्खरै गरेको हुनाले बिक्री भर्खर सुरु मात्रै भएको छ। मासिक करिब 50 लाख रुपियाँ
यसले बचत गर्न सक्ने हामीले अनुमान गरेका छौँ। यसमा हाम्रो त्यो आम्दानीको कुरा भन्दा नि हामीले मुख्य फाइदा के हो भने आदि खोलामा ओभर ब्याङ्क खोलाको नदीको सतहलाई बिगार्ने गरी ओभर ब्याङ्क रहेको वस्तु आइई रिपोर्टले तोकेको मार्जिनमा 80% मात्रै 20% अझ मार्जिन छोडेर त्यो लेभलमा हामी आफैले उठाउँछौँ। त्यहाँ तल राम्रो माल छ भने त्योभन्दा बढी गइरहेर खन्ने गर्दैनौँ, त्यो लेभलको मात्रै निकाल्छौँ। निश्चित लेभलको निकाल्ने त्यसलाई लिएर आएर चाल्ने, त्यो कस्तो छ भनेर वर्गीकरण गरेर राम्रो माल खोज्ने होइन, नदीको हटाउनु पर्ने चिजलाई मात्रै हामी बाहिर लिएर आउँछौँ, त्यसलाई चाल्ने र धुने काम त्यहाँ हुन्छ। त्यसपछि ओभर साइज निस्किन्छ, ठुलो साइज निस्किएकोलाई त्यही नदीको किनारमा त्यहाँ जालीहरू लगाएको अरू भएको ठाउँमा त्यसलाई डम्पिङ गरिदिएर त्यही आडबाट नदीको किनारबाट बाटो बनाउने गरी अहिले त्यो काम सुरु गरेर 2वटा प्रपोज गरिरहेछौँ। गिटी बालुवा निस्किएको चिप्स निस्किएको हामी बाहिर बेच्छौँ। ओभर साइज आएको ठुलो ढुङ्गामा बिक्री हुन्छ र त्यसपछि रहेको बिचको जुन ग्राभेल हुन्छ त्यसलाई नदीको किनारमा राखेर बाटो नदी किनारको बाटो दुवैतर्फ बनाउनु र नदी नियन्त्रणमा पनि काम हुने गरी यसरी हामीले काम गरिरहेछौँ। त्यसबाट आदि खोलालाई व्यवस्थित बनाउने, आदि खोलाले क्षति नपुर्याउने खालको काम पनि गर्न सक्ने र नदीको बाट आएको वस्तु उपभोक्ताहरूले शुद्ध वस्तु पाएर सुपथ मूल्यमा प्राप्त गरेर हाम्रा सम्पूर्ण निर्माण कामहरू सबै बलिया हुन्। किनभने मिक्स लगाएर बनाउँदाखेरिमा बालुवा माटोको मात्रा रहने र बालुवा गिटीको साइजहरू बेसाइज हुने, घरदेखि अरू कुरामा कमजोर हुने हुनाले त्यसको पनि नियन्त्रण गर्ने हेतुले हामीले त्यो काम गरेका छौँ। र त्यसका लागि 2 वर्षदेखि हामीले ठेक्का पनि गरेनौँ, नदीमा जान पनि दिएनौँ र अहिले नदीमा हाम्रो मेसिन र हाम्रो के अरे टिप्पर बाहेक कसैको पनि नदीमा जाँदैन। गयो भने हामीले भाडामा लिएर कसैको लानु पऱ्यो भने उसलाई लान्छौँ र अरूलाई चाहिएको चिज हामी त्यहीँबाट हरेक निर्माणको लागि एक द्वार त्यहीँबाट मात्रै दिने, अब नदीबाट कसैले ननिकाल्ने गरी लैजाने तयारीमा छौँ र झन्डै 80% त्यो चेक भएको छ। अलिअलि पुरानो स्टक हामीले केही बिचमा दिएका स्टकहरू बाँकी रहेको छ, सायद त्यो यो बर्खामा सिद्धिन्छ र आउने आर्थिक वर्षदेखि त टोटल्ली नदीमा कोही पनि जाँदैन र सबैले शुद्ध वस्तु प्रयोग गर्छ। अरू वस्तु प्रयोग गर्न पनि हामीले प्रतिबन्ध लगाउँछौँ। यो मेसिन राखिसकेपछि जस्तै नदीजलले अनधिकृत रूपमा नदीजलले उत्खनन गर्ने र त्यसलाई मोनोपोली गर्ने प्रचलन पनि थियो र एउटा नदीको एउटा स्वरूप त्यसको उसलाई पनि एउटा बिगार्ने होइन त्यो पनि थियो। त हामीले यो राखिसकेपछि त्यसको लागि पनि न्यूनीकरण गर्न चाहिँ सजिलो भयो। एकदमै कस्तो थियो भने एक ठाउँमा बालुवा छ, खाल्डो खनेर त्यसरी खाल्डो बनाइदिने, बालुवा निकालिदिने, ढुङ्गा छ नदीभित्र निकालिदिएर गइदिने, जहाँ गइरहन आवश्यक छैन। अर्को ठाउँमा अग्लो परेको थुप्रो छ, त्यहाँ त कतिले माल छैन भन्छ, त्यहाँ कसैले निकाल्दिन्न, जसले गर्दा नदीको बहाव अर्कोतिर गएर नदी कटान गरिरहेको हुन्छ। त्यस्तो अव्यवस्थित भयो। निकाल्नेले आफूलाई राम्रो लागेको सजिलो भएको चिज निकाल्ने, तर नदीको बहाव र त्यहाँ फोहोर हुने कुरामा कसैले पर्वाह गरेन। त्यसकारणले अहिले खोलामा वेस्टेज वस्तु छैन। बालुवा चाल्नेले फालेको ढुङ्गाको रास हरेक कुराहरू जुन रहन्थ्यो त्यो पनि छैन। विभिन्न ठाउँ खाल्डा खनेर छोडिदिने त्यो कुरा पनि छैन। अब त हामी एउटा लेभलमा निकालिरहेछौँ र त्यो लेभल भन्छ। खोलाको सतह पनि देख्दा पनि राम्रो बस्ने, खोलाको लुकिङ पनि राम्रो हुने, अनि खोला बग्दा पनि बाहिर नजाने, किन बग्ने भागभित्रै पाएपछि त नदी बाहिर जाँदैन। त्यस्तो नदीको बहावलाई पनि प्रभाव नपरेर नदी सकेसम्म सोझो बनाउने, हामीले जहाँ जिगज्याग भएर घुमेको छ सकेसम्म घुम्न नदिकन सोझै नदी जाएको। जसले सोझो बनाउँदा एक त नदीले थोरै भाग लिन्छ, अर्को क्षति पनि कम गर्छ। त्यस कारण नदीको बहावलाई पनि हामीले सोझो गरी लैजाने, नदीको लागि चाहिने बहावलाई नमिच्ने, त्यसको निश्चित तोकिएको एरिया छ, त्यो तोकिएको एरियालाई पनि हामीले नघटाउने, त्यो निश्चित एरिया बचाइदिइराखेर राख्ने र अनि पुलेसाहरू भएको ठाउँमा त्यसको तल माथितिरका ठाउँहरूलाई पनि यथावधि खनिदिएर त्यहाँ वस्तु हुन्छ त्यो निकाल्न नदिनेलाई पनि हामीलाई हिजो कठिन थियो। अब हामीले काम गरेपछि त्यहाँ त कोही जाने भएन। त्यो निर्माण भएका पुलहरूको वरिपरिमा खन्ने र निकालिदिने कुराले त्यो बनेका स्ट्रक्चरहरूलाई बाधा पुग्थ्यो, त्यो पनि हाम्रो रहँदैन। त्यसलाई पनि पूर्ण रूपमा नियन्त्रण गर्न सक्छौँ भन्ने हाम्रो हेतु हो र त्यो नियन्त्रण हुँदै आएको छ। र आगामी आर्थिक वर्षदेखि 100% नियन्त्रण हुन्छ। यो वर्ष मेसिन ढिलो हामीले
जडान गरेको हुनाले त्योभन्दा अगाडिको आपूर्ति गर्न नदीबाट पुरै बन्द गरिदिनु भएन भने हामीले दुईपल्ट गरेर 15 दिन नदीमा निकाल्न दियौँ। तर निकाल्दा पनि उनीहरूले एउटा शर्तमा तोकेको ठाउँमा तोकेको लेभलबाट मात्रै निकाल्न दिएका थियौँ। हामी आफै बसेर दिन्थ्यौँ टिप शुल्क लिएर। त्योभन्दा यो अझ राम्रो हुने भएपछि ती व्यवसायीहरूलाई पनि हामी सँगै राखेर ठिक छ यो यहाँ ल्याएको नि भोलि तपाईँले लाने हो, तपाईँले बेच्ने हो, हामी सोझै बेच्दैनौँ, तपाईँ मार्फत बेच्नुहोस् र तपाईँले ढुवानी लिनुहोस्, हामीले वस्तुको मूल्य लिन्छौँ, आखिर तपाईँलाई पनि हुन्छ हामीलाई पनि हुन्छ भनेपछि व्यवसायीले सँगै राखेर उहाँहरूको सहमतिमा हामीले फेरि बिक्री दर र व्यवस्थापनको कुरा पनि सँगसँगै राखेर गरिरहेका छौँ। यसको बिक्री हामीले धिरकोट नगरभित्र मात्रै गरेका छौँ कि बाहिर अरूलाई पनि आवश्यक पऱ्यो भने यहाँ दिन्छौँ? अब पहिलो कुरा त हामीले हाम्रो आन्तरिक कुरालाई नपुग्ने भयो भने भिरकोटलाई मात्रै दिनुपर्ने हुन्छ। हाम्रो बाहिर बेच्ने हाम्रा निर्माण गरेर बाहिर ल्याउनु पर्ने भयो भने फेरि महँगो पर्छ वस्तु। त्यो कुरालाई हामी हेर्छौँ। जहाँसम्म लाग्छ हामीले उत्पादन गर्ने वस्तु हाम्रो खपतमा मात्रै भ्याइन्छ जस्तो लाग्दैन, हामी बाहिर पनि दिन सक्छौँ र अहिले त्यसरी नदिएका पनि छैनौँ, बाहिरबाट आउनेहरूलाई पनि हामी दिएछौँ। तर भोलि मार्केटको अवस्था हाम्रो आवश्यकतालाई पुरा गर्ने भएन भने त्यो बेला हामीले बाहिर नदिनु पर्ने हुन्छ, किनभने भित्रको निर्माणलाई वस्तु त पाउनु पऱ्यो नि हाम्रो मान्छेहरूले, प्राथमिकताभित्र दिने हो। जहाँसम्म हामीलाई लाग्छ हामीलाई पुगेर पनि हामीले त्योभन्दा बाहिर पनि सप्लाई गर्न सक्छौँ भन्ने लागेको छ। अब गर्दै जाउँ, यो नयाँ अनुभव हो। अहिले पछि काम गर्दै जाँदाखेरिमा हाम्रो उत्पादन र आवश्यकताको ठ्याक्कै हिसाब पनि छैन, किनभने यो मेजर नगरिएको विषय हो नि त। अहिलेसम्म कति घर बने, कसले कति लस बाल्यो भनेर त्यसको कुनै मेजरमेन्ट छैन। अब हाम्रो कामले मेजरमेन्ट गर्छ, किनभने हाम्रो दैनिक रूपमा बिक्री भएको रेकर्डमा रहन्छ। अब त हाम्रो रेकर्डभन्दा बाहिर वस्तु नै बाहिर नगएपछि त कति बालुवा खपत भयो अनि कति घनमिटर गिटी खर्च भयो एक वर्षमा, कुन ठाउँमा गयो भन्ने कुराको हामीसँग रेकर्ड रहन्छ। अर्को वर्ष त्यसले अलिकति हामीलाई एउटा मार्ग देखाउँला। अब यति बेला यो आर्थिक वर्ष सकिने पनि थालेको छ। अघिल्लो अब हामी त अहिले जेठ महिनाको अन्तिममा पनि आइसकेका छौँ र अघिल्लो आर्थिक वर्ष सकिएर त्यसको विकास निर्माणको क्रम पनि अघि पनि आयो भनिसक्नु भएको छ। 90% हामी सम्पन्न गरिसकेका छौँ र अरू पनि क्रमिक रूपमा जहाँसम्म अब यो 10% पनि हुन्छ भन्ने आशामा छौँ। अब नयाँ बजेटको तयारी गर्ने बेला पनि भइसकेको छ। यसको लागि के कस्तो तयारी गर्नुभएको छ र विगतको बजेटले कस्तो प्रतिफल दिएको छ र अबको बजेटको योजना के गर्नुभएको छ? हाम्रो स्रोत अनुमान समिति र राजस्व परामर्श समितिको बैठक भइसकेको छ। हामीले यो वर्ष आउने वर्षको स्रोतको अनुमान पनि गरिसकेका छौँ। राजस्वको बारेमा पनि कहाँबाट हाम्रो थप आम्दानी हुन सक्छन् भन्ने कुरा पनि राजस्व समितिले आफ्नो बैठक बसेर करिब छलफलमा गएको छ। त्यसको अन्तिम निर्णय आउनेवाला छ। उपप्रमुखज्यूको केही दुर्घटना भयो, बहिनी ज्वाइँ बितेको हुनाले बहिनी एक्लै काट्नुमा अहिले त्यो उम्किने बेलासम्म उहाँ काट्नु हुनुहुन्छ। त्यसले गर्दा उहाँको संयोजकता हुने काम थोरै बाँकी रहेको छ, सायद 2-4 दिनमा आउनुहुन्छ। अरू काम हाम्रो भएको छ। योजनाहरूको हामी प्रत्यक्ष फिल्डमा निरीक्षण नगरिकन अन्तिम भुक्तानी दिँदैनौँ। त्यसो हुनाले त्यसको अनुगमनको पाटो आफै कम्प्लिट हुन्छ, किनभने मैले निर्देशन दिइसकेको छु। अनुगमनको प्रतिवेदन नआइकन अन्तिम भुक्तानी दियो भनेदेखि दिनेवाला जवाबदेही हुने भनेर निर्देशन गरिदिइसकेको छु मैले। त्यो अनुगमन बिना त्यो लिखित प्रतिवेदन चाहियो। प्रत्येक योजनाको बारेमा अनुगमन गर्नेले लेखेर दिएको हुनु पर्यो। त्यसको अवस्थाको बारेमा जवाबदेही त कोही त हुनु पर्यो। त्यो गरिदिएको हुनाले त्यसको पनि अहिले तपाईँको अन्तिम भुक्तानी गएकाहरू स्वतः निरीक्षण भएर गएका छन्। जसको अन्तिम भुक्तानी हुनु बाँकी छ तिनीहरू छन्। उपप्रमुखजी नभए पनि प्रमुख प्रशासकीय अधिकृत सहितको टिम, प्राविधिक टिम र सम्बन्धित वडाका साथीहरू भएर त्यसको निरीक्षणको काम भइरहेछ। त्यसरी हामी जान्छौँ। अब एउटा काम हाम्रो बाँकी रहेको छ। गत वर्षको वडा स्तरीय योजनाहरूको समीक्षा गरेर त्यसको प्रतिवेदनको आधारमा नयाँ योजना बनाउने हो। कोभिडको कारणले त्यो हुन सकेको छैन। भोलि मात्रै हामीले बोर्ड बैठक राखेका छौँ। भोलिको बोर्ड बैठक पछि 1 हप्ता जतिमा सायद मलाई लाग्छ साथीहरूले आफ्नो त्यो पनि ल्याउनुहुन्छ। दुईटै काम, समीक्षा बैठक र वडाको योजना तर्जुमा दुईटै अब एकैचोटि गर्नुपर्ने अवस्था अहिले आउने हो। यो परिस्थितिले लाई ब्रेक गरेर सानो समूहमा वडाभरिको पनि नगरेर 2-3टा झुन्डमा सायद गर्नु होला। भोलि हामी त्यसको बारेमा छलफल गर्दैछौँ र नीति र कार्यक्रम तयार भइरहेछ, अन्तिम रूपमा छ।
त्यो लेखन भइरहेछ। मैले एकचोटि अध्ययन गरेपछि सम्भवतः त्यो अन्तिम रूपमा जान्छ र हामी आन्तरिक तयारी गरिरहेछौँ। प्रक्रियागत कुरामा यो म्यानुअल मिटिङ बस्न नसक्ने भएको हुनाले हामीलाई अलिकति कठिन भएको छ। अब यो कोभिड त्योभन्दा पनि हाम्रो पहिलो प्राथमिकताको विषय कोभिड नै भयो। यो जनतामा भएको सन्तास र कोभिडले पारेको प्रभाव, त्यसबाट पहिला बचाउने, एकजना भए नि बढी बचाउन सकियो भने हाम्रो सफलता त्यही हुन्छ भनेर पहिलो ध्यान हामी सबैको त्यतैतिर गयो। कोभिडको कुरा जोडिहालौँ, किनभने विकास निर्माण पनि हाम्रो एउटा निरन्तर प्रक्रिया पनि हो र यसलाई गर्नु पनि पर्छ र सँगसँगै यो कोभिडले पनि हामीलाई मात्रै होइन देशलाई नै एउटा जर्जर पारेको छ र यसमा पनि अहिले भिरकोट नगरपालिकामा सबभन्दा पहिला रोग कसैलाई पनि नलागोस्, लाग्यो भने पनि निको होस्, हामी पनि कामना गरौँ। तर पनि हामी भिरकोट नगरपालिकामा स्याङ्जा जिल्लाका अन्य पालिकाको तुलनामा केही कम भएको र नियन्त्रणमा आएको भन्ने महसुस पनि भएको छ। त्यस्तो अभिलेखहरू पनि अहिले प्राप्त भएको छैन। यसको व्यवस्थापन कसरी गर्नुभएको छ र अहिलेको अवस्था कस्तो छ? मुख्य गरेर हामी कहाँ कस्तो देखियो भने केही बस्तीहरूमा पहिला बजार क्षेत्रमा एकजना महिलाको यहाँबाट उपचारको लागि उहाँ बिरामी हुनुभएछ, कसैले खबर दिएर घरमा विवाहको तयारी रहेछ, पाउने पासा पनि आइसकेको, तर उहाँलाई अलिक बढी सिरियस भएपछि जानकारी भयो, स्वास्थ्यकर्मी पठाइयो, तपाईँ त्यो अक्सिजनको लेभल घटिसकेको, तपाईँ हस्पिटल जानुपर्छ भने तुरुन्तै हामीले थाहा पाएको 1 घन्टामा एम्बुलेन्स दिएर उहाँलाई यहाँबाट पठायौँ। पोखरा पठाउँदा पोखरा नपुगिकन उहाँको निधन भयो। उहाँको निधन भएपछि हामीलाई त्यसले पहिलोचोटि झस्कायो र त्यहाँ हामीले तपाईँको कन्ट्याक्ट ट्रेसिङ गऱ्यौँ। कन्ट्याक्ट ट्रेसिङ गरेर त्यहाँ चेक गर्दाखेरिमा तपाईँको एन्टिजेन टेस्ट गऱ्यौँ। तुरुन्तै टेस्ट गर्दाखेरिमा त्यो परिवारको 5 जनामा पोजिटिभ देखेपछि त्यो टोललाई सिल गऱ्यौँ हामीले। पुरै टोल सिल गरेपछि त्यसपछि बजारमा अरू के छ त भनेर हामीले स्वास्थ्यकर्मीहरू सहितको जनप्रतिनिधि स्वास्थ्यकर्मी सहितको प्रत्येक घरमा गएर त्यो घरमा कतिजना मान्छे छ त्यो डेरा गरेर बस्ने होस्, घरको वाला होस्, जोसुकै भए प्रत्येक मान्छेको ज्वरो नाप्ने, उसको हिस्ट्री सबै लिने, त्यहाँभित्र सङ्गीत कोही छ कि छैन भनेर प्रत्येक व्यक्तिलाई भेटेर चेक गर्न थाल्यौँ। 1 हप्तामा 2 चोटि चेक गऱ्यौँ हामीले। त्यसो गर्दा पनि केही मान्छेहरू सङ्क्रमण भएपछि अब हामी आफै पचाउँछौँ भनेर बसेको केही मान्छेहरूमा भेटियो, तर त्यो 5 जनाभन्दा बाहिर त्यो टोलमा अरूमा गएन र पछि 2-3 टा टोलमा 2 जना 4 जना 2 जना परिवारका मान्छे एउटा घरभित्र देखियो। जो मान्छे भेटियो उनीहरूलाई कन्ट्याक्ट ट्रेसिङ गरे, त्यहाँ उ गरेपछि उनीहरूको सम्पर्कमा भएको मान्छेलाई लिएपछि त्यो त्यहीँभित्र रह्यो। अहिले 6-7 जना मान्छेहरू होम आइसोलेसनमा बजारभित्र हुनुहुन्छ। उहाँहरू अब लगभग 80% रिकभर भइसकेको अवस्था। मैले घरमै गएर भेटेको छु। हामी फेरि स्वास्थ्यकर्मीले भेट्छ, म पनि घरमै पुगेर उहाँहरूको स्वास्थ्य स्थितिबारे बुझ्छौँ। स्वास्थ्य स्थिति दिनको एकपटक उहाँहरूसँग फोन कन्ट्याक्ट गर्नको लागि टोल विकास समिति, स्वास्थ्यकर्मी, ओडा, यसरी तपाईँको टोल विकास समितिले ओडालाई बताइदिने, ओडाले प्रत्येक दिन रिपोर्टिङ नगरपालिकामा मलाई अथवा हाम्रो प्रमुख प्रशासनिक अधिकारी स्वास्थ्यको प्रमुख हामी 3 जनालाई त्यो जानकारी गरेपछि तुरुन्तै के गर्नुपर्ने, एम्बुलेन्स लिएर कहीँ पठाउनु पर्ने भए पठाउने, औषधि दिनुपर्ने भए दिने र ज्वरोको सामान्य सङ्केत भएको मान्छेहरूलाई प्राइमरी उपचारको औषधि घरमै ल्याएर दिन्छौँ हामीले। स्वास्थ्यकर्मीहरूले घरमै ल्याएर दिनुहुन्छ। त्यसका अतिरिक्त थप खानुपर्ने भयो भनेदेखि लेखेर तपाईँले लिनुहोस्, किन्नुहोस् भन्ने हुन्छ। अहिले प्रायः धेरै मान्छे औषधि किन्दै परेको छैन। हामीले दिने औषधि त्यसमा एउटा भिटामिन सी हाम्रो पहिलाको उसमा नभएको थप किनेर त्यो हालिदिएका छौँ। त्यतिले धेरै मान्छेलाई 80% मान्छेलाई त त्यो हामीले दिएको औषधिले कभर गरेको छ। अब हप्ता 10 दिनको औषधि दिँदा कभर गरेको छ। त्योभन्दा केही बढीलाई त्यसलाई अक्सिजनको मात्रा कम भयो, अक्सिजन दिनुपर्ने भयो, अलिक बढी भएर हस्पिटल जानु पर्यो भने उनीहरूलाई खर्च लाग्ने कुरा छुट्यो हो, नभए अरू त्यो अवस्था पनि छैन। र प्रत्येक ठाउँमा त्यहाँ जेसिसले पनि राम्रो मद्दत गरिरहेको छ। उहाँहरूले एउटा गाडी राखेर सूचना पाएको ठाउँको बिरामीहरूलाई बोकेर लाने, हस्पिटल पुर्याइदिने, त्यसको सुविधा हामीलाई दिने होइन। र त्यहाँ जाँदा उहाँहरू जाँदा फेरि एउटा स्वास्थ्यकर्मीले जानुहुन्छ, जुन एरियामा जानुहुन्छ त्यो वडाको स्वास्थ्यकर्मीलाई जान्छ। जो टोली रेस्क्यु गर्ने गरे हामीले के भनेको छौँ, तपाईँ जाँदा स्वास्थ्यकर्मी लानुहोस् है, हाम्रो ज्ञानले पुग्दैन भनेर हामीसँग उपलब्ध भएको स्वास्थ्यकर्मीलाई सँगै लिएर उहाँहरूसँग परामर्श गर्ने यसरी गरिरहेछौँ। र गाउँमा पनि वडाको कुनै पनि ठाउँ बाँकी रहेन। 3 नम्बरमा एकचोटि 10 जना जतिमा सङ्क्रमणको कुरा आयो, 3 जना जति हस्पिटल गएर भर्ना हुनुभयो र 1 जनाको डेथ पनि भयो।
यसरी हाम्रो समग्र हेर्दाखेरिमा हामीले चेक गरेको मध्ये त 2 जनाको मात्रै डेथ भएको छ हामीले थाहा पाएको। तर यहाँबाट अन्यत्र गएर चेक भएर अस्पताल भर्ना भएका समेत गर्दा 16 जना जतिको यो बिचमा मृत्यु पनि भएको छ। त्यसमा तपाईँको 10 जना पुरुष 9 जना महिला 7 जना पुरुषको मृत्यु भएको छ। अस्ति मात्रै एकजनाको हामीले 1-2 घन्टा अगाडि गएर कन्ट्याक्ट घरमै गएर एन्टिजेन टेस्ट गरेको पोजिटिभ देखियो। पोजिटिभ देखेर औषधि दियो। औषधि दिएपछि अरू अप्ठ्यारो भयो भन्नु भने यस्तै अप्ठ्यारो भयो भनेर हामी रेस्क्यु गर्नलाई गाडी साडी लिएर जाँदा उहाँको घरमै डेथ भयो। अब लासको व्यवस्थापन गर्ने कुरा गर्नु म यहाँ मिटिङ थियो, जुन मिटिङ व्यवस्थापन गर्न गर्नु पर्ख भने म आफै गएँ। ल अब यसलाई लाने ढाल्दिने हो, अब लैजानेको विरुद्ध गाडी म खोज्छु। त्यहाँ 2 जनाले पिपी लगाएको उ गरेर भनेपछि 2टा भाइहरूले पिपी सेट लगाएर लासलाई उठाउनु गयो अनि हामीले गाडीमा लगेर धामदीमा दाह संस्कार गऱ्यौँ। त्यो खालको अवस्था पनि आयो। अब त्यसपछि त्यो दाह संस्कारमा संलग्न हुनेहरूको पनि आज 4 दिन भइसक्यो, कसैले केही भएको छैन, सबै कुशल हुनुहुन्छ। यसरी व्यवस्थापन गऱ्यौँ भने गाउँमा 9 नम्बरमा 11 जनामा देखियो। त्यो देखियो भनेर थाहा दिने बित्तिकै राति घर सुतेको एकजना 75 वर्षको बुढी आमाको डेथ भयो। त्यसको सक्स भयो कि कमजोर पनि हुनुहुन्थ्यो र उहाँको सद्गत उतैतिर व्यवस्थापन गर्ने काम हो। 7 नम्बरमा अलि बढी देखियो 3-4 गाउँमा। हिजो अस्ति मात्रै डिस्चार्ज भएर आउनुभयो एकजना। परिवारलाई नै पुरै भएको, त्यो बिहा परिवार सुरु भएको। एकचोटि 11 जना देखियो अनि 18-20 जना त्यहाँ भयो। 8 नम्बरमा 3-4 बस्तीमा देखियो। भनेपछि गाउँमा पुग्यो, नपुगेको होइन। अब यता वालिङसँग जोडिएको हाम्रो 4 नम्बर वार्डको बरानी पोखरामा 7 घरमा चेक गर्दा 11 जनालाई पोजिटिभ देखियो। 19 जना चेक गर्दा डरलाग्दो पनि भयो। एकजना 86 वर्षको बुवा पनि हुनुहुन्थ्यो, तर उहाँहरू पनि अहिले आएन। हामीले त्यही 2टाको निमित्त स्वास्थ्य कर्मीलाई एउटा र सुरक्षाकर्मीलाई एउटा 2वटा गाडी स्ट्यान्ड बाई राखिदियौँ। 2टा एम्बुलेन्स हामीसँग स्ट्यान्ड बाई छ। एउटा एम्बुलेन्स जेसिसले पनि हामीले सहयोग गर्ने गरी हाम्रो 5 नम्बर वडा अध्यक्षज्यूले गाडी दिनुभएको छ जेसिसलाई, आफै चलाउनुहुन्छ। त्यो गाडी सबै 3वटा गाडीले सर्भिस गरिरहेको छ। कहिलेकाहीँ त्यसले नपुग्दा फेरि बाहिर व्यवस्थापन गर्दैन। अहिलेसम्म बिरामीहरूलाई समयमा उपचारको लागि ठाउँमा पुर्याउनु पनि सफल भएको छौँ। भने गाउँमा कहीँ बढी मान्छे रुगाखोकी लागेको सङ्क्रमणको देखियो भने हामी त्यही गाउँमा एन्टिजेन बोकेर स्वास्थ्य कर्मीहरू उहीँ जानुहुन्छ, त्यो गाउँमै गर्छौँ। 1-2 जना छ भने हामीले पहिला 2 दिन सोमबार र शुक्रबार 5 नम्बरको पशुपति दाबी थियो, त्यहाँ खुल्ला ठाउँ र बस्ती पनि यो फेरि जाँच्ने भनेपछि मान्छेले कोभिड भएको मान्छेलाई चेक गरेको भन्दा अलिक गाह्रो मान्छ। बस्तीको पनि एकल राख्ने भन्छ, त्यहाँ हामीले क्वारेन्टाइन राखेको ठाउँ पनि हो। आज पनि हामीसँग त्यहाँ 30वटा बेड छ, पानी छ, बत्ती छ, सबै व्यवस्था भएको ठाउँ पनि भएको हुनाले त्यो ठाउँमा हामीले टेस्ट गर्ने गऱ्यौँ सोमबार र शुक्रबार। अहिले त्यो प्रेसर घटेको हुनाले र एन्टिजेन लिएर अलिक बढी बथान गाउँ जाने भएको हुनाले शुक्रबार हप्ताको 1 दिन त्यहाँ हामीले स्वाब टेस्ट गरेर पठाउने अहिले पनि गरिरहेका छौँ। यो खोपको कुरा पनि तोकिएका मान्छेहरू लगाउ सबैले दोस्रो पनि प्राप्त गर्नुभयो। त्यो मध्ये 10 जना जति छुट्नु भएको छ दोस्रो खोपमा। हाम्रो खगेशराज रेग्मी लगायत 10 जना छुटेको। जिल्लासँग कुरा गरेको 1 बाहिर छ भनेपछि 1 बाहिर 10वटाको हुन्छ। त्यो 10वटाको हिजो भनेर ल्याएर आज ती 10 जनाले पनि त्यो दोस्रो खोप उनीहरूको समय पनि बित्न लाग्यो, कहीँ केही भयो भनेर आज लगाउनु भयो। आज 10 जनाको त्यो अहिले लगाएर अघि एकजना यहाँ पनि आउनुभएको थियो। छुटेकाहरूलाई पनि त्यसरी व्यवस्थापन गरिरहेका छौँ। औषधिको हामीसँग कमी छैन। प्राइमेरी औषधि जुन दिनुपर्ने स्वास्थ्य शाखामा उनीहरूकोमा पनि स्टक छ, त्यसका अतिरिक्त हामीसँग स्टक छ। अब कालिकामा 20 बेडको अहिले हामीले अक्सिजन सहितको बेड प्रयोग गर्न सक्ने गरी व्यवस्थापन गरेका छौँ। त्यो सिलिन्डरहरूको कमीले गर्दा 20 वटामा हामीले सबै चिज जोडेर राखेका छौँ। त्यहाँ भर्ना भएर बस्न परेको छैन आएका मान्छेहरू। र कालिकामा अहिले एन्टिजेन टेस्ट 24 घन्टा खुला छ। जुन बेला पनि शङ्का भयो भने उहाँहरू आउनु बित्तिकै निःशुल्क एन्टिजेन टेस्ट हाम्रो नगर अस्पताल जुन कालिका थियो त्यो नगर अस्पतालमा आएको छ। त्यहाँ अहिले तपाईँको 3 सिफ्टमा हामीले कर्मचारीको व्यवस्था गरेर 6 जना नर्स, 2 जना डक्टरहरू हुनुहुन्छ। नगर अस्पताल गर्नुभयो, जग्गा पास गर्न बाँकी छ।
त्यसको मूल्याङ्कन गरेर हामी अब प्रक्रियामा जाँदैछौँ, जग्गा पनि पास हुन्छ। अहिले अब त्यो हिजो पनि त्यो हस्पिटल सुचारू थियो र अहिले नगर हस्पिटल बनाइसकेपछि अब नगरलाई व्यवस्थापन गर्नको लागि अहिले के कसरी लाग्नु भएको छ? अहिले अब प्रदेश सरकारले पनि डाक्टर सहित राख्नुको लागि केही पैसा दिएको छ। जिल्ला जनस्वास्थ्य मार्फत 2 जना स्टाफ नर्स पठाइदिनु भएको छ। 4 जना स्टाफ नर्स जिएमसीले दिएको छ, उसले पनि त्यहाँ सपोर्ट गरिरहेको छ पहिलेदेखि। 2 जना एमबिबिएस डाक्टर जिएमसीबाट पठाइदिएको छ। यहाँ हामीले अहिले विज्ञापन गरिरहेका छौँ, डाक्टर प्राप्त भएको छैन। मुख्य समस्या त्यही भएको छ, डाक्टर छैन। त्यसलाई हामी खोजिरहेका छौँ अलिकति दक्ष डाक्टरको कुरा। अरू त हामीसँग भएका स्वास्थ्यकर्मीहरू अर्जुन चौकाले पनि 1-2 जना पठाइदिनु भएको छ। उहाँहरूको पनि सेवा क्षेत्र भएको हुनाले भिरकोट नगरपालिकाले हाम्रा यहाँ 10वटा स्वास्थ्य संस्थामा कार्यरतहरूमध्ये पालो पालो सिस्टममा अहिले त्यहाँ राखेर 24 आवर्स सेवा दिन सक्ने गरी त्यसलाई व्यवस्थित गरेका छौँ। अब त्यही ठाउँमा अहिले पहिलो चरणमा 25वटा सिलिन्डरलाई एक ठाउँमा राखेर त्यसबाट 80वटा बेडमा सोझै अक्सिजन दिन सक्ने, सिलिन्डर बोक्न नपर्ने खालको सिस्टमको लागि 24 लाख रुपियाँ हो त्यसको लागत। त्यो काम गर्नको निमित्त ठेक्का भएर अहिले सामान आइसकेको छ, हिजोबाट काम भइरहेछ। 1-2 दिनमा त्यो कम्प्लिट हुन्छ, जसले गर्दा हामीले त्यो बोक्नु पर्दैन। त्यसपछि यो के अरे नेपाल आविष्कार केन्द्र जुन महावीर पुञ्जीको छ, उहाँहरूसँग हिजो मात्रै कुरा भएपछि 5वटा कन्सन्ट्रेटर 10 लिटर क्षमताको जोडेपछि 30 जनालाई बेडमा अक्सिजन दिन सकिन्छ। त्यसको लागत 25 लाख लाग्छ। 12.5 लाख आधा हामी गर्छौँ, आधा तपाईँले गर्नुहोस्, परीक्षण गरिरहेका छौँ हामीले भन्ने हिजो आएको छ। सायद त्यसको भोलितिर फाइनल होला। त्यो भए पनि त्यसलाई पनि जोड्ने भनेको छौँ हामीले। र अक्सिजन प्लान्टको निमित्त पनि हामीले सबै प्लान्ट सहित किन्ने तयारी गरिरहेका छौँ। यहाँ बजेटको कुरा के भयो, 11वटै पालिकाको मिटिङ बसेर जिल्ला समन्वयको संयोजकत्वमा यही हेलुमा अक्सिजन प्लान्ट बनाउने भन्ने कुरा भयो। स्याङ्जा अस्पताल भनेर नेपाल सरकारले 1.5 करोड रुपियाँ पठाइदियो। त्योभन्दा पहिला हामीले एकाधिक तहले पैसा उठाएर बनाउने भनेका थियौँ। राज्यले पैसा पठाइदिएपछि त हामीले उठाउनु परेन। त्यो पैसा फेरि जिल्लाले यता र उता हामी गर्छौँ भन्ने गरी त्यो थोरै द्वन्द्व गर्नुभयो। अब द्वन्द्व नै गरे पनि हामीले भिरकोट र अर्जुन चौपाले जति लगानी गर्न सक्छौँ हामीले गर्ने। नपुगमा पब्लिक पार्टनरसिप भनेर साथीहरूलाई 1 लाख 2 लाख रुपियाँ हालो त सेयर भनेर पनि केही कुरा चलाएको छु। यस भन्नुभएको छ। अलिकति प्लान्टको यो बजार भाउ अहिले अभावको बेलामा प्लान्ट राख्न खोज्दा अनुचित मूल्य लिन खोजेको जस्तो देखेर हामीले 1-2टा पार्टीहरूसँग अहिले पनि डायलग गरिरहेका छौँ। सुरुमा 1 करोड भित्र आउँछ भनेको सामानको पछि 1.5 करोड पुग्ने जस्तो कुरा आयो। सामानको हामीले डिमान्ड गरिसकेपछि मैले त क्यान्सलै गरिदिएँ। 25 लाख रुपियाँ दिएर तपाईँको एलसी खोलेर सामान किन्न पठाएकोलाई मैले क्यान्सल गरिदिएँ, किनभने त्यसको मूल्य अलिक बढी जस्तो लाग्यो। बुझ्दाखेरि नचाहिँदो मूल्यले जस्तो लागेपछि अहिले 2-3टा पार्टीसँग कुरा भएको छ। 1 करोडभित्र हामीलाई ठुलो बिग प्लान्ट पनि चाहिएको होइन। कमसेकम अलिकति सिलिन्डर बाहिर भन्नुपर्दा पनि 20-30 भर्न सकियोस् होइन। र हाम्रो लागि हस्पिटलमा चाहिएको त्यहाँ प्रयोग होस् भन्ने हिसाबले गर्न खोजेको। त्यो हुँदा अब यो एउटा त बजेटको पनि कुरा भइरहेछ। हामी सङ्घले पैसा दिन्छौँ भनेको छ, दियो भने ठिक छ, नभए हामी आफै पनि यो अलिक टाइम लाग्ने 2-3 महिना नभइकन त्यो नबन्ने रहेछ। यो हतारमा बनाएर राम्रो हुने पनि देखेन। त्यो अहिले काम चलाउनलाई कन्सन्ट्रेटर जोडेर त यतातिर तपाईँको सिलिन्डर जोडेर सबै बेडमा सोझै पुर्याउने काम हाम्रो अहिले भइरहेछ। त्यो कम्प्लिट हुन्छ। त्यसपछि हामी अक्सिजन प्लान्ट पनि यो दसैँभित्रमा सक्ने गरी काम गर्ने, बर्खा भए पनि काम गर्ने गरी तयारीमा हामी छौँ। त्यसको लगत इस्टिमेटको फाइनल कपी आइरहेको छ। यसको पनि विज्ञ मान्छे थोरैले चाहिँ एकजनाले काम गरिरहेछ। धेरै ठाउँ भएको हुनाले उसले डेटको फाइनल दिन सकेका छैन। त्यो आउने बित्तिकै हामी एउटा विज्ञापन गर्छौँ र यही किसिमले हामी व्यवस्थापन गर्ने कुरा लागेका छौँ। र हामीलाई प्रत्येक दिन हरेक टोलबाट, हरेक बस्तीबाट, व्यक्तिबाट राम्रै सहयोग भएको भन्छु मैले, किनभने समस्या देख्ने बित्तिकै सूचना गर्नुभएको छ। पहिलो सहयोग त हामीलाई सूचना नै हो। जानकारी पाइयो भने उसलाई रेस्क्यु गर्न सकियो, मद्दत गर्न सकियो, त्यहाँ पुगेर गर्न सकियो। त्यो सूचना पाएपछि धेरैजना सङ्क्रमित भए हामी उहीँ जान्छौँ। थोरै भयो भने गाडी ल्याएर बोलाएर ल्याएर टेस्ट गर्ने, अवस्था हेरेर उपचारको निमित्त हाम्रो क्षमताले भ्याउँदासम्म हामी आफूले गर्ने, नभए सम्बन्धित ठाउँमा रेफर गर्ने।
अब जेनरल अक्सिजन दिएर हुने हो भनेदेखि कालिकामा त्यसको तयारी हामीले अहिले गरेका छौँ। यो तयारी नहुँदासम्म 30-35 जना मान्छेहरूले वालिङबाट र 5-7 जनाले स्याङ्जाबाट अक्सिजनको सेवा लिनुभयो हाम्रो। मैले आभार व्यक्त गर्छु। वालिङले धेरै ठुलो मद्दत गर्यो, त्यसबाट हामीलाई सजिलो भयो र हात पनि भयो, साथीहरूले सजिलो गरी सेवा पाउनुभयो। त्यसपछिका बिरामीहरूलाई जिएमसीले गण्डकी मेडिकल कलेजले यहाँबाट गएका बिरामीहरूलाई राम्रै सहुलियतमा काम गरिदिए। कतिपय हाम्रो पश्चिमाञ्चल क्षेत्रीय हस्पिटलमा पनि पुगेर 1-2 जना मणिपाल पनि पुग्नुभयो र स्वास्थ्य लाभ गरेर आउनुभयो। हाम्रो कोभिडको बारेमा हामीले जिङ्गल बजाउनेदेखि लिएर शिक्षकहरूलाई प्रयोग गर्नेदेखि लिएर सङ्घ संस्थाहरू प्रयोग गर्नेदेखि लिएर सायद कहीँ पनि बाँकी राखेनौँ नै भनेका छौँ। तैपनि मान्छेले यो नभनौँ भो कोभिड लागेको भन्छन् भनेर छिपाउनु खोजेको कारणले अलिअलि अप्ठ्यारो महसुस भयो। नत्र यति बेला अब छिटफुट 1-2 जना देखिने कुरालाई छँदै छैन भन्न सकिँदैन। आम रूपमा अब अहिले सङ्क्रमितहरू नभएको, भएकाहरूको अवस्था सुधार भएको, भएकाको सुधार भएको, नियन्त्रणमा आएको अनुभूत अब नियन्त्रणमै छ। अहिले अब थप बाहिरबाट यो बाहिरबाटै प्रवेश गरेको छ, भित्र उत्पादन भएको देखिएको छैन। बाहिरबाट आउनेलाई कन्ट्रोल गर्न सकियो त सामान्य सूचना हामी पायौँ भने यो हाम्रो पहुँच भित्रकै कुरा रहेछ, यसलाई कन्ट्रोल गर्न सकिने रहेछ भनेर अति सङ्क्रमित खालका दिने रोगीहरू पनि बाँचेर आउनु भएको छ भनेपछि यो असाध्य रोग होइन रहेछ। तर व्यवस्थापन गर्न सक्यो भने नियन्त्रणमा आउने रहेछ भन्ने खालको अनुभव हामीले गरेका छौँ। नगरवासीहरूलाई के भन्न चाहनुहुन्छ? नगरवासीहरूलाई त नगर बनाउने भनेको नगरवासीले हो, हामीले होइन। हामीले योजना बनाउने हो, हामीले नीति निर्माण गर्ने हो, नीतिको पालना गर्न लगाउने हो, विधि पुर्याउने मात्रै काम हो। हामी प्राविधिक सहयोग गर्न सक्छौँ, पुँजीको दुरुपयोग हुन नदिने कुरामा कन्ट्रोल गर्न सक्छौँ, हामी म्याक्सिमम भ्रष्टाचारलाई कन्ट्रोल गर्ने कुरामा कोसिस गरिरहेछौँ। अब मैले त भ्रष्टाचार शून्य छ भन्छु रिपोर्टमा, त मलाई छिपाएर गरेको भ्रष्टाचार मेरो जानकारीमा के अरे त्यो लिने र दिनेहरूले मलाई छिपाइदिएर गरेको भ्रष्टाचारको जिम्मा मैले लिन सकिनँ। मेरो जानकारीमा त्यो छैन भन्छु मैले, किन मलाई कसैले पनि काम गरे बाबत केही माग्यो नभन्दैपछि मैले छैन भन्छु। त शून्यमै छ भन्न किन सक्दिनँ भने यो तपाईँको यो हाम्रो भइरहेको परम्परा आज पनि टुटेको छ भन्ने मलाई लाग्दैन। थोरै त्यो छ, तर गर्व म के गर्छु भने हिजोभन्दा न्यून छ। अब यो टेबलमाथि लिने प्रविधि, टेबल मुनि जाने, लुकेर बा छिपेर नभन्दै है भनेर लिने खालकोमा पुग्यो भने नि घट्ने हो, त्यो खालको हो कि जस्तो मैले अनुभव गरेको छु। कमसेकम हामीले त बैठक भत्ता लिने पनि सङ्कुचन गरेर लिन नसक्ने, हाम्रो सुविधा नलिने, पहिला विकासको काम गर्ने, अहिले पनि वडा अध्यक्ष साथीहरूले मासिक सुविधा सायद कति महिनादेखिको पाउनु भएको छैन। किनभने राजस्वको पैसा नआउँदासम्म हामी अन्तिममा लिएदेखि भनेर बसेका छौँ। सामान्य बैठक भत्ताहरू थुप्रै हुन्थ्यो, 30-32 हजार रुपियाँहरूले वडाको बैठकको भत्ता पनि डिमान्ड गर्नुभएको थियो गत वर्ष। त्यो पनि हामीले थोरै लिँदा कोषको धेरै जान्छ साथी हो। यसमा लोभ नगरेर हामी निर्वाचित भएर आउँदा सुविधा पाउँछौँ भनेर आएको पनि होइन, पछि राज्यले व्यवस्था गरिदियो, सुविधै ल्याएको छैनौँ भन्न पनि नभनौँ। हामी सुविधा लिएका छौँ तर मिलाएर लिँदैनौँ, हामी मिलाएर सुविधा लिँदैनौँ। तोकेको सुविधाभन्दा बढी कसैले पनि लिएको छैन। हामी त्यसरी काम गरिरहेछौँ। मलाई लाग्छ, म गर्व साथ भन्छु, 1-2 करोड रुपियाँ त हामीले मिलाएको भए विधिले दिएका सुविधा नलिएकै छोडिदिएका छौँ। हामीले त्यो हिसाबले काम गरेको छ। टिमले पनि मानिदियो, त्यसमा पनि मलाई गौरव छ। कर्मचारीहरूले पनि बढी टिएडिए खाने भत्ताको लागि क्लेम गर्नु भएको छैन। हामी यसरी काम गरेर त्यो किन त्यसमा जानु पर्यो भने आन्तरिक आम्दानी नभएको नगरपालिकामा आउने बेलामा 18 लाख रुपियाँ वार्षिक आम्दानी थियो। गएको वर्ष हामी 7 करोड जति आम्दानी गरेका थियौँ। यो वर्ष 2 करोड नाग्छ। मैले अस्तिसम्मको हेर्दा 2 करोड नाग्ने देखेको छु। अर्को वर्ष हाम्रो आम्दानीको अब आउने वर्ष हाम्रा विभिन्न हिसाबले गर्दा आम्दानीका स्रोतहरू अलिकति बढ्ने देखेको छु। आम्दानीको स्रोत बढ्ने एउटा हाम्रो यो स्क्यानिङ मेसिन पनि हो जुन बालुवाको कुरा छ। दोस्रो सोरेक मैदान, त्यहाँ हामीले धेरै ठुलो लगानी गरेका छौँ, त्यसले पनि हामीलाई केही आम्दानी अर्को वर्षदेखि दिन थाल्छ। गरारे गुफा, त्यसको पनि निर्माणको काम धेरै गऱ्यौँ हामीले। अब त्यो जान योग्य भएको छ, त्यसले पनि अर्को वर्षदेखि हामीलाई केही आम्दानी दिन्छ।
हाम्रो अरू आन्तरिक आम्दानीमा हामीले फोहोर मैला केन्द्रको आडमा पार्क बनाएका छौँ। त्यो पार्कले पनि अलिकति आम्दानी दिन्छ। यो हिसाबले गर्दा अर्को वर्षको आम्दानी हाम्रो 5 देखि 7 करोडको भित्रमा रहन्छ भन्ने मैले अनुमान गरेको छु। अर्को वर्ष हामी 18 लाख आम्दानी भएको नगरपालिकालाई आउने वर्ष 7 करोडभन्दा माथि आम्दानी हुने बनाउन सकिन्छ भन्ने मेरो आकलन छ। फोहोर मैलाबाट हामीले वर्षको 30 लाखभन्दा बढी आम्दानी गरेका छौँ। अहिले अझ यो कोभिडले गर्दा हाम्रो सामान त्यहाँ डम्पिङ भएको छ, बिक्री भएको छैन। मैले केही दिन अगाडि हिसाब माग्दा 22-23 लाख रुपियाँ आम्दानी भइसकेको मैले प्राप्त गरेको छु। यो आर्थिक वर्षको अन्तिमसम्म जाँदा 30 लाख रुपियाँ यो वर्ष नाग्छ। अर्को वर्ष हामीले यसलाई अलिक व्यवस्थित गर्न सक्यौँ भने 40-50 लाख रुपियाँ फोहोरले पनि कमाउँछ। फोहोरको कमाइ भनेको फोहोर व्यवस्थापनलाई फोहोरकै कमाइले पुग्छ मलाई जहाँसम्म लाग्छ। त्यसले अरू खर्च खोज्दैन, त्यहाँभित्र काम गर्ने जनशक्ति, त्यहाँ प्रयोग हुने साधनहरूको तेल खर्च आदि पुर्याउँछ भन्ने मलाई लाग्छ। यो हिसाबले हामीले हाम्रो 4 वर्षको पिरियडमा कमसेकम तपाईँहरूसँग आज एउटा आफैले निर्माण गरेको भवनमा, नगरपालिकाको भवनमा बसेर हामी कुरा गर्न पाएका छौँ। एउटा स्ट्रङ भवन हामीले बनाएका छौँ। 9वटा वार्डमध्ये अब 2टा वार्डको मात्रै एउटा कार्यालय भवन छैन हामीसँग। सबै वडामा स्वास्थ्य चौकी भवनहरू बनेका छन्। कालिका हस्पिटल छ। हामीले 15 बेडको हस्पिटल बनाउनुको निमित्त जग्गा तयार गरेर राज्यले पैसा दिएको, एउटा त्यो काम हामीले गर्न सकेका छैनौँ। त्यो जग्गा अलिकति भिरालो भयो। त्यसको डिजाइनलाई कन्सल्टेन्टले स्वीकृत नगरिदिँदा हामीले ठेक्का गर्न सकेका छैनौँ। त्यो अब अन्तिम चरणमा छ। हामीले नक्साहरू सबै पठाएका छौँ। थोरै त्यो जमिन सुधारको लागि लागत, जमिन उपयुक्तै भएको तर जमिन सुधार गर्नको लागि थोरै लागत बढी लाग्ने हुनाले उनीहरूले त्यसलाई स्वीकृत नगरेपछि बढी लागेको लागत नगरपालिकाले बेहोर्छ भनेर हाम्रो गएको छ। सायद त्यो आउला, हामी यो वर्षै त्यसको ठेक्का गर्न सक्छौँ होला। यो हिसाबले हामी छौँ र नगरपालिकामा पहिलो निर्वाचित भएर जुन अवसर हामीले मसयदको टिमले प्राप्त गर्यो, अरू भाइ धेरै गर्नुहुन्थ्यो होला। त्यो योभन्दा गर्नै सक्दैन कसैले भन्न मैले मिल्दैन। त मलाई लाग्छ मैले यो 4 वर्षलाई राम्रो सदुपयोग गरेको छु, उपलब्धिपूर्ण भएको छ र नगरपालिकाले एउटा द्रुत गतिमा आफूलाई अगाडि बढाउन सफल भएको छ यो पिरियडमा र हामी सफल भएका छौँ हामी सबै। त्यसको निमित्त नगरवासीहरूले जुन सहयोग पुर्याउनु भयो, मैले अघि नै भने विकास भनेको मैले गर्ने होइन, नगरपालिकाले गर्ने होइन, त्यो जनताले गर्ने हो। उहाँहरूको सहयोग नभएसम्म, सद्भाव नभएसम्म हाम्रो विकास हुँदैन। विकासका हरेक काममा विवाद नभइकन साझेदारी भएर सहयोग गरेर सबै काम सम्पन्न भएको छ। कति ठाउँमा काम गर्नुपर्दा विवाद भइदियो भने समस्या हुन्छ। हाम्रा केही गौरवका आयोजनाहरू अब कम्प्लिट हुने अवस्थामा, एउटा माथि भतेरपाटाको खानेपानी 3 वर्षदेखि काम गरिरहेको, अब एउटा चिज यहाँ यो लकडाउनले गर्दा पम्प सेट नभएर सबै कुरा तयार भयो। अब त्यो पम्प सेट सायद आज भोलिमा आउँछ होला, त्यो कम्प्लिट हुने चरणमा छ। यसरी हामी केही गौरवका जस्तो छाया क्षेत्रको विकास, साङसाङदेखिको विकास हामीले राम्रै फड्को मार्न सफल भयौँ। मैदानको विकासमा राम्रै फड्को मार्न सफल भयौँ। यो गौरादी गुफा जसलाई हामी व्यवस्थित गर्नको लागि सफल भएका छौँ। यो फोहोर मैलामा पनि हामी 7 जिल्लाका सबैसँग बराबरीमा होला, कम पछाडि छैनौँ, राम्रो व्यवस्थित गरेका छौँ। त्यसको स्ट्रक्चर अहिले असारभित्रमा लगभग कम्प्लिट हुन्छ। हामी झन्डै त्यहाँ 100 रोपनीभित्र पार्कसहित फोहोर मैला व्यवस्थापन केन्द्र त्यो राम्रै खालको बनेको छ। तपाईँहरूले पनि हेर्नुभयो भने देख्नुहुन्छ। त्यहाँ अलिकति यो खुल्ला हुँदा दिनको 200-400 मान्छे आउने जाने हुन सुरु भइसकेको छ। त्यहाँ हामीले अहिले शुल्क लिँदैनौँ। अहिले कम्प्लिट नभएसम्म मात्र मान्छेको आवतजावत बाक्लै देखिन्छ, त्यो खालको बनेको छ। यसरी ग्रामीण स्तरमा मुख्य गरेर मैले कल्पना गरेको जति गर्न नसकेको अलिकति बाटो कालोपत्रे गर्ने यो बिचमा हाम्रो परिकल्पना थियो। त्यो राज्यबाट ठेक्का भएका कामहरू पनि कम्प्लिट नभएर अधुरो रहिदिए। 2-3वटा ठेक्काको अहिले भइसक्ने कालोपत्रे जुन तपाईँको झन्डै 5 किलोमिटर 10 किलोमिटर भनेपछि 12-13 किलोमिटर त्यो कालोपत्रेहरूबाट ठेक्का भएका पनि ती काम अहिले पनि कम्प्लिट नभएर बसेको छ भने हामीले बजार क्षेत्रलाई त हामी आफ्नै क्षमताको आधारमा सबै कालोपत्रे गऱ्यौँ। अरू बस्तीलाई गर्न नसके पनि अब बाटोको स्तर उन्नति लगभग हामीले 80% बाटोलाई स्तर उन्नति गरेर सजिलो बनाउन सफल भएका छौँ। आउने वर्षमा त्यसलाई हामीले कमसेकम नाला सहितको व्यवस्था गर्न सक्छौँ भन्ने लागेको छ। हामीसँग 2वटा मेसिन छ।
अझै राम्रो काम त तपाईँको एउटा ठुलो मेसिनले प्रत्येक दिन काम गर्दा निकै देखिँदो रहेछ र 1 वर्ष भयो हामीले एउटा ठुलो मेसिन लिएको क्याट त्यसको कामको हिसाबले हेर्दा 1 वर्षमै त्यसको मूल्य उठेको अनुभव गरेको छु मैले। त्यति राम्रो काम हुँदो रहेछ हामीले त्यसरी अरूमा लगाउँदा। र अर्को यो ठेक्का प्रविधि आर्थिक नियमलाई पुरा गर्न खोज्दा यी बेइमानी गर्ने पद्धति कन्सल्टेन्टहरूको सबैको यो पद्धतिले गर्दा अलिकति असन्तुष्टि त्यहाँ देखेको छु मैले। गुणस्तर कायम गर्न ठेक्का गरेको ठाउँमा नसकिएको हो कि अझै हुनुपर्ने खालको गुणस्तरीय काम भएन कि भन्ने मलाई त्यहाँ लागेको छ। मैले यति ठाउँ साइडमा जाँदा अस्ति देखेँ मैले सोलिङ गर्ने ठाउँमा सोलिङै नगरी माटोभित्र ढलान गरिदिने उकाल फाल्दै हिँड्ने मैले यस्ता केही साना साना कुराहरूमा मिस गर्न खोज्दै देखियो। त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्दा हामी एउटा विधि पनि बनाएर अलि बढी एक्सनमा पनि गयौँ, अझै जान्थ्यौँ। यो महामारीले फेरि फिल्डमा मान्छे जान सकेसम्म नचाहने प्राविधिकहरूले पनि कठिन छ र पनि हामी आशातीत रूपमा सफल नै छौँ। यदि मेरो कुरा गफ भयो भने कुन कुरा गफ भयो घाँटेर नचाहिँदो बोले मैले, अरे त्यो कुरा म पब्लिकसँग मेरो अनुरोध, मैले बोलेको विषयमा गलत छ यो नचाहिँदो बोलिस् तैँले मेयर भनिदिनु भयो भने कुन कुरा गल्ती भएको म सच्याउन तयार छु। मैले थाहा पाएसम्म गलत बोल्न म चाहेको छैन, एउटा पनि मेरो बनौटी कुरा छैन भन्ने मेरो दाबी छ। होइन गलत कहीँ छ भने भनिदिनु भयो भने म छिट्टै सचिन तयार छु, म सरी भन्छु। जब तपाईँहरूले इमान्दार साथ भनिदिनु भयो भने हामी मुलुकको कुनै पनि पालिकाले योभन्दा धेरै बजेटको काम गर्यो होला, योभन्दा बढी व्यवस्थित गरेको छ भने म कसैसँग टाउको झुकाउन पर्ने गरी काम गरेको छु भन्ने मलाई लाग्दैन। सन्तुष्टिको कुरा गरेँ भने म नै सन्तुष्ट छैन। मैले 5 वर्षमा अझ धेरै गरौँला भन्ने सोचेको थिएँ, त्यो जति गर्न नसकिकन मेरो कार्यकाल पुरा हुने भयो। जनता सन्तुष्ट हुने त कुरै भएन, किनभने विकास त सन्तुष्टि भयो भने बन्द हुन्छ, असन्तुष्टि पक्कै छ, अपुरो पनि थुप्रै छ। जे भयो सबैको सद्भावले भयो, जे बाँकी छ हाम्रो कमजोरीले भयो। त्यो कमजोरी त मैले स्वीकार्नुपर्छ, यो टिमको नेतृत्व भएको हुनाले त्यो म स्वीकार्न तयार छु। तर सफेद झुट बोल्ने चलन मसँग छैन। धेरै गरिएको छ, थोरै बोलेको छ। भिरकोट नगरपालिका होला यो 753 मध्ये मिडियामा कम आउने नगरपालिकामा पर्छ। अलिक फेसबुकमा यताउता हल्ला नगर्नेमा पर्ला, किन म फोटो देखाउने कुरा भन्दा अलिक काम गर्ने हो। गरेको देख्नेहरूले देखिरहेको छ। अझै विवेकपूर्ण हिसाबले हामीलाई मार्ग दिनुभयो भने बाँकी रहेको 1 वर्षमा नै अझ सचिएर जाउँला, हामी त्यो कोसिस गर्छौँ। र यस वर्ष हामीले कृषिमा थोरै भनौँ कि म्याक्सिमम नै भनौँ, ठुलो लगानी कृषिमा हामीले यो वर्ष गर्न सक्यौँ। 2.5 करोड जति हाम्रो लगानी हो। मलाई लाग्छ धेरै व्यावसायिक किसानहरू हामीसँग लाभान्वित हुनुहुन्छ। हामीले आलुको बिउ दिने, धानको बिउ दिने अनुदानमा, त्यसपछि मकैको बिउ दिने, तपाईँको के अरे यो आइपिएम क्लासहरू सञ्चालन गर्ने। अब 8-10 हजार हामी यो बिरुवाहरू अहिले डिमान्डमा आइरहेको छौँ, किसानको मागको आधारमा त्यो बिरुवाहरू गर्ने। त्यसपछि हात्ती ट्र्याक्टरहरूको आवश्यकताको आधारमा वितरण गर्ने अहिले पनि दिइरहेको छौँ हामी, होइन। त्यसरी 50% अनुदानमा दिने, टनेलहरू वितरण गर्ने, गाई बस्तु पाल्ने किसानहरूलाई इम्पावर गर्नको निमित्त व्यवस्थापन गर्ने। र सँगसँगै हामीले अहिले किसानहरूलाई दुधको लागि व्यवस्थित होस् भनेर दुध सङ्कलन केन्द्र हामी आफै बनाइदिँदैछौँ। अहिले 15 लाख रुपियाँमा एउटा भवन निर्माण हुँदैछ, त्यो कम्प्लिट हुन्छ। कम्प्लिट भएपछि उहाँहरूसँग मेसिन पनि छ एउटा सरकारीसँग, त्यो राखेर नपुगेका उपकरण हामीले राखिदिएर दुध सङ्कलन, प्रशोधन र बिक्री वितरण एकै ठाउँमा गर्न सक्ने गरी हामीले एकीकृत कृषि बजारको कन्सेप्टमा पनि आएका छौँ, किसानहरूको उत्पादनसँगै बिकोस् भनेर। त्यसमा पनि यहाँहरूको किसानको साझेदारी भइदियो भने हामी जान्छौँ। र सुन्तला जोनको पनि यो विशेष पकेट क्षेत्र हो। र एउटा ठाउँमा हामीले अहिले चक्लाबन्दीको नमुना सुरु गऱ्यौँ, झन्डै 200 रोपनीमा त्यो एउटा राम्रो नमुना बनेको छ। अर्को वर्ष त्यसलाई विस्तार गरेर अन्यत्र जान, त्यसको आधार लिएर साथीहरूले गर्ने हो भन्नुभयो भने चक्लाबन्दी गरेर जमिनको उत्पादन बढाउने र कृषिलाई व्यवसायीकरण गर्ने कुरामा, रोजगारी दिने कुरामा हामी त्यसरी लागिरहेका छौँ। बढी प्रधानमन्त्री रोजगार कार्यक्रमको पनि रोजगारीमूलक काममा नगरपालिकाको समेत साझेदारी रहेर
गत वर्ष पनि हाम्रो पैसा थियो नगरपालिकाको त्यो रोजगारलाई, अहिले पनि राखिदिएर उनीहरूले श्रमिकलाई ज्याला मात्रै दिएको छ। तर त्यो ज्याला मात्रै दिएको उसले गर्ने ठाउँमा चाहिने र मेटेरियलहरू अथवा त्यहाँ थप सामग्रीहरू छ भने हामीले सिमेन्ट दिने होइन, बालुवा दिने, अरू चिज चाहिएको छ भने दिएर त्यसलाई जोडेर त्यसलाई पनि सफल गर्न सम्भवतः झन्डै 2 करोड रुपियाँ जतिको काम त्यो रोजगारीको हुन्छ। अहिले काम युद्धस्तरमा भएको छ। उनीहरूलाई थप सपोर्ट हामीले सँगै गरिदिएर त्यो कामलाई पनि सफल बनाएका छौँ हामीले। त्यो काम पनि गत वर्ष पनि यो वर्ष पनि लक्ष्य अनुसारको काम कम्प्लिट गर्ने मध्ये कमै होला नि, त्योभित्र हामी वर्षौँ। सायद यो वर्ष 100% गर्न केही त्यो फर्म भर्नेहरूले बेइमानी गरेको बुझाएको छु मैले। उनीहरू आज काम गर्ने बेला नआउने, फर्म त्यसै पाइन्छ पैसा भनेर फर्म भरे काम गर्नुपर्छ भन्दा नआउने जस्तो अलिअलि देखिए त्यो थोरै कमी होला कि होइन भने लक्षित कामहरू हाम्रा सबै कम्प्लिट गरेका छौँ। धेरै कुरा भइसकेको छ। हजुर, अब केही त जरुर रहन्छ र यी सब कामबाट भएको कमजोरी मैले थाहा नपाएका र नगरवासीले थाहा पाएका कमजोरीहरू यो काममा यहाँ कमजोरी छ भनिदिनु भयो भने यो नगरको विकासको लागि अर्को थप कोसिढुङ्गा हुनेछ। मलाई प्रशंसा र सम्मान भन्दा पनि कम्प्लेन कमजोरीहरू औल्याइदिनु भयो भने सबैभन्दा ठुलो सहयोग मैले त्यसलाई मान्नेछु। कहीँ पनि देखेको सानोभन्दा सानो कमजोरीलाई पोजिटिभ हिसाबले प्रस्तुत गरिदिनु हुन जुनसुकै माध्यमबाट पनि सहयोग गरिदिनु भयो भने हामीले भएका गल्ती सच्याउन सक्नेछौँ। हाम्रो दृष्टि नपुगेको, क्षमता नभएको कुरो भए सच्याउन हामी तयार छौँ। यही कुरा म निवेदन गर्न चाहन्छु र यहाँसम्म आइपुग्नुको लागि जुन सहयोग प्राप्त भयो सबैलाई म धेरै धेरै त्यो चाहे कोभिडको कुरा होस्, चाहे विकास निर्माणको कुरा होस्, चाहे प्लानिङको कुरा होस्, हरेक विषयमा जनस्तरबाट जुन सहयोग प्राप्त भएको छ, दलहरूबाट जुन सहयोग प्राप्त भएको छ, सङ्घ संस्थाहरूबाट जुन सहयोग प्राप्त भएको छ, व्यक्तिबाट भएको सहयोगप्रति सबैलाई धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अन्तमा र यो मेरो आफ्नो कुरा, हाम्रो भिरकोटको भएको प्रगतिको केही कुराहरू मिडिया मार्फत बाहिर लाने अवसर प्रदान गर्नुभएकोमा वालिङ टिभी र गोपालजी सहित टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, भिरकोट नगरपालिकाका नगर प्रमुख छाया खनालसँगको जुन कुराकानी तपाईँहरू समक्ष प्रस्तुत गरेको हो, आज करिब 4 वर्षको समय बितिसकेको छ। स्थानीय निर्वाचन भइसकेको र देशका विभिन्न पालिकाहरूले आफ्ना गतिविधिलाई अगाडि बढाउने सन्दर्भमा भिरकोट नगरपालिका पनि एक कदम अगाडि बढेको हामीले पनि महसुस गरेका छौँ र यहाँ भएका विकास निर्माणका शिक्षा, स्वास्थ्य, खानेपानी, कृषि लगायतका र अति आवश्यकीय ती पूर्वाधारहरूलाई यो छोटो अवधिमा पनि धेरै अगाडि बढाइरहेको हामीले पनि अनुभूत गरेका छौँ र यहाँका नगरवासीहरूले पनि त्यो अनुभूत गरेको हामीले पाएका छौँ। दर्शकवृन्द, वास्तवमै हामी स्थानीय निर्वाचनको औचित्य यसरी पुष्टि भइरहेको छ र जनप्रतिनिधिहरू एकपछि अर्को गर्दै आफ्नो क्षेत्रलाई, आफ्नो पालिकालाई विकास निर्माणमा यसरी जुटिरहेको हुँदा पनि हामी सङ्घीय गणतन्त्रात्मक यो शासन पद्धति तपाईँ हाम्रो लागि वास्तवमै एउटा कोसिढुङ्गा साबित हुँदो रहेछ भन्ने पनि साबित भएको हामीले देखिरहेका छौँ। दर्शकवृन्द, हामी यसै गरी विशेष बहसमा आउने नै छौँ र आगामी कार्यक्रममा फेरि अर्को बहस लिएर आउँछौँ। अहिलेको लागि भने वालिङ टेलिभिजनको विशेष बहस युनिट बिदा चाहन्छ। नमस्ते। हाम्रै स्थानीय तथा मौलिक संस्कृतिहरू, प्रतिभावान तथा शुभेच्छुकहरूको प्रत्यक्ष सहभागिता, समय सापेक्ष विषयवस्तु तथा अनुभवी अगुवाहरूसँगको प्रत्यक्ष संवाद, धार्मिक, सामाजिक, राजनीतिक तथा विभिन्न राष्ट्रियताका प्रसङ्ग, स्थानीय, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गतिविधिहरू, आर्थिक विकास, सामाजिक विकास, उत्तरदायित्व, जिम्मेवारी, पारदर्शिता, सुशासन, शिक्षा तथा अन्य सामाजिक सभ्यतासँग साक्षात्कार, कृषि तथा पर्यटनसँग हातेमालो, समग्रमा समाजका सबै पक्षसँग सरोकार। यो हो वालिङ टेलिभिजन, तपाईको सञ्चारको सहयात्री।